सांता वनेम 8840 राधिका बोखिम 8840 सबैले हाम्रो जिल्लावासी आमाहरू दिदीबहिनीहरू अनि काम गरोस् भन्ने मनसाया राख्छु म आफै काम गर्दिनँ कतिले चाहिँ भन्छ के बोलेको लुसु लुसु आफ्नै काम गरिराख्नु नि भन्छ एसडिपी रोज गार्डनभित्र पनि एउटा त्यस्तो प्रतिमा बन्दैछ दिदी बहिनीको एउटा प्रतिमा बन्दैछ त्यो प्रतिमाको लागि तपाईँहरूको आम चुनवान आमा समूह जुन संस्था चाहिँ हङकङमा छ होइन भर्खरै सहयोग गर्नुभयो कामलाई चाहिँ मन पराएको हामी उहाँको जोस जागरलाई हामी सपोर्ट गरेको हजुर हजुर अनि त्यो भएर चाहिँ हामीलाई चाहिँ अझै पनि हामी उहाँहरूको अब होइन कस्तो राम्रो हुने भन्ने हो फेरि दृश्यमानमा दाताहरू धेरै आइपुग्नु भएको छ दृश्यमानमा फेरि सहयोगी दाताहरू आइपुग्नु भएको छ दृश्यमानमा हाम्रा दिदीबहिनीहरू नमस्कार म ठुला शतामी सुब्बा एसडिपी रोज गार्डन निर्माण संस्थाको सचिव र आज चाहिँ यो हङकङ चुनवान आमा समूहबाट धेरै ठुलो रकम चाहिँ हाम्रो एसडिपी रोज गार्डन निर्माणको लागि सहयोग आएको रहेछ र म चाहिँ यो चुनवान आमा समूहबाट राधिका बोखिमज्यूले सङ्कलन गरेर यहाँ मलाई नाम लिस्ट र रकम हस्तान्तरण गर्नुभएको हुनाले म यो नाम वाचन गर्न लागिरहेको छु शान्ता वनेम 8840 राधिका बोखिम 8840 धनकुमार मेयुङबा 8840 प्रमिला लिङखिम 8840 इन्दु लिम्बू 8840 अञ्जना खेवा 8840 राधा तेम्बे 8840 कमला थाङदेम थाङदेन 8840 विष्णु लाबुङ 8840 कृष्ण कुमारी लिङखिम 8840 टिका लिम्बू 8840 पुष्पा लिम्बू 8840 तिलकुमारी खोप्रा 8840 पवित्र पाङमा 8840 इन्दिरा कन्दङबा 8840 रूपा लुङफोङवा 8840 सङ्गीता राई 8840 मधु चोङबाङ 8840 शारदा लिम्बू 8840 पवित्र लुङवा राई 8840 फुलमाया जिमी 8840 तारा थक्लुङ 8840 अरुणा वानेम 8840 सपना राई 8840 जीवन केदम 8840 जीवन कोङमु 8840 कमला पाङमा 8840 सोनम याखा 8840 बिमला राई 12340 डम्मर ताङदेन रामदाई बाल्यकालको साथी 30000 देवी दस राई 10000 गरेर जम्मा 3,00,000 रुपियाँ यहाँनेरि उहाँहरूले सहयोग ल्याइदिनु भएको रहेछ र हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट र एसटिभी रोज गार्डन निर्माण समितिको तर्फबाट धेरै धेरै यहाँहरूलाई धन्यवाद नमन व्यक्त गर्दछु अहिले व्यस्तताका कारण हाम्रो निर्माण समितिको अध्यक्ष गङ्गामाया दिदी चाहिँ उपस्थित हुनुहुन्न उहाँको तर्फबाट पनि यहाँलाई मनबाटै धेरै धेरै धन्यवाद र हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट चाहिँ हाम्रो यो चुनवान आमा समूहको दिदीबहिनीहरूलाई
स्वतन्त्र दिदी बहिनी समूहको मेम्बर बन्दिन हुन पनि त्यसै मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु। म चाहिँ उपाध्यक्ष राजीव गान्धीको वकिल, हाम्रो एउटा सानो समूह, हाम्रो आमा समूह जुन हङकङ आमा समूहबाट चाहिँ हामी सबै आमाहरूले हामीले पहिला पनि उहाँहरूलाई अलिकति सहयोग धेरै त होइन थोरै थोरै हामी सो आमाहरूबाट थोरै थोरै सहयोगहरूबाट चाहिँ हामीले आज सबैले हाम्रो चुनावासी आमाहरू दिदीबहिनीहरू अनि दाजुभाइहरू पनि हुनुहुन्छ उहाँहरूले अलिअलि रकम हाम्रो यहाँ हाम्रो महिला के भन्नुभयो दिदीबहिनी सचिव उहाँहरूलाई चाहिँ हामीले अलिकति सहयोग यति हामीले सबैबाट उठाएर धेरै त छैन यति 3 लाख रुपियाँ चाहिँ उहाँलाई हस्तान्तरण गर्ने भनेर चाहिँ हामी आएको हो। र यसै गरी हामीले पहिल्यैदेखि पनि सानो सानो सहयोग गरिरहेको थियौँ, यसपालि चाहिँ अलिकति ठुलो रकम उठ्यो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सबै आमा समूहका आमाहरू लागि भएको दिदीबहिनीहरूलाई। र अब म यो पैसा चाहिँ तपाईँहरूको लागि अलिकति थोरैमै त्यही भन्न चाहन्छु। यति ठुलो रकम हामीलाई अब विश्वास गरेर दिनुभएकोमा धेरै धेरै हामी आभारी छौँ। र हाम्रो चाहिँ यो 14 फेब्रुअरी फागुन 2 गते चाहिँ हामीले ओपनिङ गरेर नगरपालिकालाई ह्यान्डओभर गर्ने हाम्रो टार्गेट अनुसार हामीले खटिरहेको छौँ। र यहाँ जति पनि धरानमा हुने यो समूहको दिदीबहिनीहरूलाई अझै हामी उद्घाटनको दिन चाहिँ निम्तो पनि गर्छौँ। र यहाँले दिनुभएको रकम चाहिँ मितव्ययी गुणस्तर र पारदर्शी ढङ्गबाट हामी खर्च गर्नेछौँ र यहाँहरूको नाम शिलालेखमा हामी उल्लेख गर्नेछौँ। धन्यवाद। अब मैले धन्यवाद दिएँ है त लास्टमा, ल हाम्रो इन्फर्मल छ भेला सबैजना उपस्थित दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो धरानमा हामीले श्रमदानबाट जनसहभागिताबाट चाहिँ थुप्रै कामहरू गरिरहेका छौँ। खानेपानीको काम नम्बर 1 हाम्रो चाहिँ नि प्रायोरिटी 1 छ। 2 त्यही खानेपानीसँगै सम्बन्धित वृक्षरोपणका कार्यहरू छन् भने तेस्रोमा चाहिँ हामीले पार्कहरू पनि बनाउँदैछौँ, किनभने धरान भनेको पर्यटनलाई प्रवर्धन गर्न सकिने ठाउँ भएको कारणले गर्दाखेरि अब पर्यटनको लागि होइन टुरिस्ट आउँदा भिजिटर्स आउँदाखेरि चाहिँ अब कहाँ जाने त होइन के हेर्ने त, अब आयो भानुचोकमा आयो अब खचाखच छ त्यो पनि हुन त उता तलतिर सार्दैछौँ। 2 पछाडि चाहिँ नि हाम्रो तल नयाँ बस पार्कको उद्घाटन हुन्छ मलाई जानु लाग्छ, अनि यहाँ आइसकेपछि अब कहाँ जाने त होइन, 1-2 मन्दिर छन् त्यहाँ गयो अनि यसो चाहिँ दर्शन गरिसकेपछि अब त्यहाँ पनि बस्ने ठाउँ पनि छैन घुम्ने ठाउँ पनि छैन, त्यसले गर्दाखेरि धरानमा चाहिँ नि अब पार्कहरू निर्माण गर्नुपर्छ भनेर पनि हामीले श्रमदानबाट सुरु गरेका छौँ र 3 काम चाहिँ अहिले हामीले श्रमदानबाट गरिरहेका छौँ। केही फ्याक्ट्रीहरूका लागि पनि हामीले श्रमदान नगरेको होइन गरिरहेका छौँ, ती कुराहरू पनि छ 4 भनौँ न है। विद्यालयहरू पनि बनाउँ कि भनेर सोचिरहेको छ तर अब धेरै काम भएको कारणले सुरु गर्न सकिएको छैन। सुन्निमा पारुहाङ पनि तपाईँको श्रमदानबाट नै बन्ने कुरा हो, त्यसले गर्दाखेरि त्यतातिर हामी लागेका छौँ पर्यटनको लागि पनि श्रमदान भनेर लागेका छौँ। र यसमा चाहिँ नै अब यहाँ चुनवान आमा समूह हङकङबाट है प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रा म्यामहरू हाम्रा बहिनी नानीहरू सबैजना ले चाहिँ नै जुन हाम्रो एसटिबी रोज गार्डन होइन स्वतन्त्र दिदी बहिनी एसटिबी के हो भनेर कतिलाई लाग्छ, त्यो स्वतन्त्र दिदी बहिनी को एउटा समूह छ, त्यो समूहलाई चाहिँ मैले बिजी म चाहिँ कस्तो मान्छे भने म आफू पनि काम गर्छु अरू पनि काम गरोस् भन्ने मनसाय राख्छु, म आफै काम गर्दिनँ। कतिले चाहिँ भन्छ के बोलेको लुसुलुसु आफ्नै काम गरिराख्नु नि भन्छ, त्यो आफै मात्रै काम गर्छ गदा हो क्या, गदाले बोल्दैन पनि एक्लै काम गरिरहेको छ, जति केजी भारी बोकाम बोक्छ नि त, तर म चाहिँ आम नट म त लिडर हो, लिडरले एक्लै काम गर्छ त एक्लै मात्रै गरिराख्छ गर्दैन, लिडरले फेरि अरूलाई अराउने काम मात्रै पनि गर्दैन, लिडर के हुन्छ भन्दाखेरि आफू अगाडि बढ्छ अरूलाई पनि जाउँ है गरौँ है भन्छ भनेर चाहिँ मैले त्यो खालको स्वभाव छ। र
र हाम्रो दिदीबहिनीलाई पनि हुन त उहाँहरू संविधानमा अत्यन्तै धेरै सक्रिय हुनुहुन्थ्यो तथापि उहाँहरू आफैले पनि होइन चाहिँ नि अगुवाई गरेर एउटा केही काम गरोस् भन्ने मेरो मन थियो र त्यसले गर्दाखेरि मैले उहाँहरूलाई एउटा काम दिएको थिएँ यो रोज गार्डन बनाउने भन्ने किन चाहिँ रोज गार्डन बनाउने त फेरि भन्दाखेरि चाहिँ अब हाम्रो जीवनमा सबैभन्दा ठुलो चाहिन्छ माया है प्रेम माया र प्रेमको एउटा प्रतीकको रूपमा चाहिँ नि हुन त फुलहरू सबै राम्रा हुन्छन् तर रोज चाहिँ गुलाबको फुल चाहिँ त्यो अरे भन्ने सबैले बुझेकै छौँ त्यसले गर्दाखेरि चाहिँ गुलाबको फुलहरू फुलाउने एउटा रोज गार्डन होइन गुलाबको चाहिँ नि एउटा बगैँचा तपाईँहरूले बनाउनुहोस् है भनेर चाहिँ नि फुलबारी बनाउनुहोस् है भनेर उहाँहरूलाई काम दिएको हो र त्यसलाई चाहिँ नै अब हाम्रो रामप्रसाद राई उहाँले चाहिँ थुप्रै दुःख गरिदिइराख्नु भएको छ त्यो भौतिक संरचनाहरू उहाँहरूले अगुवाई गरेर गरिराख्नु भएको छ भने दिदीबहिनीले अत्यन्तै धेरै त्यहाँ श्रम गरिराख्नु भएको छ संयोजन गरिराख्नु भएको छ श्रम मात्रै गर्नु ठुलो कुरो पनि होइन होइन श्रम साथसाथै संयोजन पनि गर्नु पऱ्यो यसरी चाहिँ नि अब होइन मान्छेहरूलाई ल्याउने जुटाउने सहयोगको आह्वान गर्ने भन्ने कुराहरू जुन गरिराख्नु भएको छ त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु त्यहाँ निर्माण कमिटी साथसाथै विभिन्न तरिकाले जोडिनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई र यो रकम जुन तपाईँहरूले हस्तान्तरण गर्नुभएको छ त्यसको चाहिँ मैले सुन्दाखेरि एउटा दिदी र बहिनीकै स्ट्याचु बनाउने भन्ने कुरा छ र त्यसका लागि चाहिँ प्रयोग हुन्छ र त्यो सम्पूर्ण त्यहाँ प्रयोग होला नहोला त्यस पछाडि चाहिँ अरू कुराहरू चाहिँ तपाईँको यो बेला बेलामा होइन आय व्ययको चाहिँ नि तपाईँको चाहिँ नि जानकारी पनि उहाँहरूले गराउँदै आउनुभएको छ र यहाँहरूले जुन गर्नुभएको सहयोगलाई पनि सदुपयोग गरिने नै छ भन्ने विश्वास मैले लिएको छु र यसरी नै हामी सधैँभरि जुटिरह्यौँ भने पक्कै पनि हङकङलाई यहाँहरूले देख्नु भएको छ त्यो हङकङ कस्तो छ भन्ने कुरा र यहाँ कस्तो छ त वाट इज द डिफरेन्स के छ त फरक भिन्नता के छ भन्दाखेरि हङकङको सडकहरू सफा होला या मैला होला होइन हाम्रो सडक किन मैला छ त द्याट्स अ क्वेसन होइन त्यहाँ राम्रा राम्रा पार्कहरू होला नि यहाँ छैन किन छैन त द्याट्स द क्वेसन भन्ने कुराहरूलाई नै तपाईँहरूले चाहिँ नि बुझेर होइन हामी यता फुलफिल गरौँ त केही सहयोग गरौँ भनेर चाहिँ जुन मनसुबा जाहेर गर्नुभएको छ यहाँ कतिजना थुप्रैजना सहयोगदाताहरू हुनुहुन्छ तपाईँहरूले त्यो सोचेर चाहिँ सहयोग गर्नुभएको हो भन्ने ठान्छु म है र हामीले साँच्चै नै यसरी सबै ठाउँबाट जुट्यौँ भनेदेखि धरानलाई चाहिँ चाहे जस्तो सहर हामीले बनाउन सक्छौँ र त्यसका लागि चाहिँ सरकारले उता केन्द्रले दिएन पैसा प्रदेशले दिएन है हाम्रो त ट्याक्सै थोरै उठ्यो भने रुइरहनु पर्दैन रुइरहनै पर्दैन है हामी आफै जुट्यौँ भने भइहाल्छ थुप्रै कुरा हामीले गरेर देखाएको छौँ करोडौँ करोडको तपाईँको चाहिँ योजनाहरू हामीले संविधानबाट सफल गरेका छौँ है सबै कुरा वृत्तान्त भनिरहनु आवश्यक छैन यहाँ देखिएको कुरा हो बुझिसकिएको कुरा हो त्यसले गर्दाखेरि धरान रुएर बस्दैन हामीसँग त पैसा छैन सरकारले हेरेन केन्द्रले हेरेन रुएर बस्दैन है सकेको योगदान गरेर अगाडि बढ्छ भन्ने सन्देश पनि यहाँहरू जस्ता मान्छेहरूले दिनुभएको छ र यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु व्यक्तिगत तथा नगरपालिकाकै तर्फबाट संविधान अभियानको धन्यवाद है र यति भन्न चाहन्छु सबैजना जो जस्तीले सहयोग गर्नुभएको छ तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु तपाईँहरूको उद्देश्य पक्कै पनि घर चलाउने हो साथसाथै घर मात्रै चलाउँदैन परदेशीले देशै चलाएको छ होइन तपाईँहरूले पठाएको रेमिटेन्सले नै देश चलिरहेको छ रेमिटेन्स नआउने भने यहाँनिर हामीले भातै खानु पाउँदैन होइन त्यस्तो कुरा छ देश कार्ड पटिहाल्छ त्यसले गर्दाखेरि यहाँहरूले पठाउनु भएको रेमिटेन्सले घर मात्रै होइन देशै चलेको छ अनि देशै चलिरहँदाखेरि यस्ता पार्कहरू पनि निर्माण कतै पनि हुने नै छन् म त्यो भन्न चाहन्छु र हृदयदेखि धन्यवाद हाम्रो म्यामलाई म्यामको टिमलाई होइन हाम्रो चाहिँ नि निर्माण समितिका सचिवज्यू हाम्रा चाहिँ नि नवीन सर हाम्रा धेरै धेरै सक्रिय पत्रकार साथीहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यति भन्न चाहेँ है त हस् त धन्यवाद नमस्कार सबैलाई दस्युमानमा भर्खरै एसडिबी रोज गार्डनमा एउटा दिदीबहिनीको एउटा प्रतिमा बन्दैछ त्यो प्रतिमा निर्माण गर्नको लागि चाहिँ चुनवान आमा सोमा जो हङकङमा रहेको छ त्यो संस्थाले चाहिँ यति बेला निर्माण गरिदिने भएको छ अत्यन्तै ठुलो अमाउन्ट रकम चाहिँ यति बेला यहाँ चाहिँ उहाँहरूले चाहिँ
हस्तान्तरण नगर प्रमुख मेयर अकुसाम्पाको सहभागितामा चाहिँ हस्तान्तरण गरिदिनु भएको सदस्य हामी भर्खरै एसडिबी रोज गार्डन निर्माण भइरहेको छ त्यो एसडिबी रोज गार्डनभित्र पनि एउटा त्यस्तो प्रतिमा बन्दैछ दिदी बहिनीको एउटा प्रतिमा बन्दैछ त्यो प्रतिमाको लागि तपाईँहरूको आम चुनवान आमा समूह जुन संस्था चाहिँ हङकङमा छ होइन भर्खरै सहयोग गर्नुभयो यो मात्रै होइन योभन्दा अगाडि पनि तपाईँहरूको संस्थाले सहयोग गरिसकेको छ होइन अझ त्यहाँ रहेको त्यो प्रतिमालाई नै निर्माण गर्नको लागि चाहिँ हामी सहयोग गर्छौँ भन्ने त्यो एउटा हुटुटी छ नि यो कसरी आयो अलिकति भनिदिनु न भन्नाले यो हाम्रो अहिले यस्तो हामीलाई चाहिँ कस्तो लाग्यो भने हामी पनि उहाँ आमासम्म अनि उहाँहरूले दिदीबहिनीहरूले यसरी होइन मनैदेखि उहाँहरूले त्यस्तो गर्दै हुनुहुन्छ भनेर हामीले सुन्यौँ सुनेपछि अब हामी दिदीबहिनीलाई सपोर्ट गर्ने यस्तै एकल महिला दुःख पाउने जतिहरूलाई चाहिँ हामीले कस्तो भने थोरै थोरै सहयोग गर्दै आइरहेछौँ त्यो भएर हामीले पनि उहाँहरूले गरेको एकदम खुसी लागेर र त्यस्तो एउटा मूर्ति बन्दैछ अरे भनेर सुन्दा चाहिँ हामी पनि त केही सहयोग गरौँला भनेर चाहिँ हाम्रो मनबाट नै हामी आमासँगको कमिटीभित्र हामी 15 छौँ र 15 बाहिरकोहरूले चाहिँ सहयोग गर्नुभएको छ यो हाम्रो रकम चाहिँ हामीले मात्रै होइन सबै हाम्रो चुनाववासी आमा समूहहरूले सहयोग गर्नुभएको छ त्यसको साथसाथै त्यहाँ दाजुभाइहरू पनि मिसिनु भएको छ नामावली तपाईँले टिप सक्नुभयो त्यो भएर हामीलाई चाहिँ एकदम खुसी लाग्यो यस्तै गार्डन यस्तै चिजहरू बन्यो भने हाम्रो धरान कति सुन्दर हुन्छ मान्छे जाँदा पनि यसो वा कति राम्रो है यो कसले बनाएको भन्दा त हाम्रो दिदीबहिनी महिलाहरूले हामी हाम्रो त्यस्तोसम्म रहेछ त भन्ने हाम्रो एउटा कला भयो नि त त्यो त एउटा होइन त्यो भएर चाहिँ एकदम खुसी लाग्यो धेरै धेरै मनबाटै हामीले अस्ति आउँदा यो सुन्ने बित्तिकै हामीले यो सहयोग गर्छौँ भनेर चाहिँ एउटा बाचा गरेर गर्थ्यौँ त्यो भएर चाहिँ अहिले उहाँहरूले त्यो सबै उठाएर मेरो हातमा म आमासँगको उप अध्यक्ष र उहाँहरू उतै हुनुहुन्छ र पनि मलाई यहाँ रकम पठाएर भाइबाट पाएर चाहिँ तपाईँहरूलाई हस्तान्तरण गरेको हो अब योभन्दा अघिल्लो सहयोग पनि तपाईँले गर्नुभएको थियो कुन क्षेत्रमा कुन शीर्षकमा गर्नुभएको थियो पानी पोखरीको लागि गर्नुभएको थियो त्यही दिन आउँदा तपाईँहरूले यो प्रतिबद्धता पनि दिनुभएको थियो तपाईँले हामी अब हो हामी पनि केही गर्छौँ है भन्ने थप थप अब यो संस्थाले यति राम्रो काम गरिरहेको छ होइन हाम्रो मेयर साहबकै अभियानलाई नै गर्नुपर्छ भन्ने खालको अन्य ठाउँ पनि हामीले सहयोग गर्न सकिन्छ नि त होइन सकिन्छ तर उहाँकै यो अभियानलाई चाहिँ किन यसरी तपाईँहरूले चाहिँ सहयोग गरिराख्नु चाहिरहनु भएको छ किनभने उहाँको कामलाई मन परेको छ उहाँ जस्तो अब भनौँ न हाम्रो मेयर साहब यति खटिएर गर्नुभएको छ यति खटिएर उहाँले र उहाँले गरेको कामलाई चाहिँ मन पराएको हामी उहाँको जोस जागरलाई हामी सपोर्ट गरेको हजुर हजुर अनि त्यो भएर चाहिँ हामीलाई चाहिँ अझै पनि हामी उहाँहरूको अब होइन हामीले त्यो पनि सोचिरहेको छ सोच्दैछौँ अब भविष्यमा उहाँलाई अझै पनि सहयोग गर्छौँ हामी भनेर चाहिँ हामी एकदम लागि परि भइरहेछौँ त्यसको लागि चाहिँ एकदम उहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ सबै टिम होइन यहाँ हाम्रो सबै टिमलाई पनि धन्यवाद हामी यसरी त जुटेर हो सबैजना हामीले त्यसरी सर सपोर्ट गर्दा त सबै कुरा भएर जान्छ नि एक्लैले त केही गर्न सकिँदैन सम्भव छैन सम्भव पनि छैन अब उहाँलाई त्यो पहिलोचोटि सहयोग गर्न आउनुभयो नि सायद त्यति बेलै पहिलोचोटि भेट पनि भएको होला सायद पहिलोचोटि है अब हुन त त्यति बेलै सोध्नु पर्थ्यो अलिकति ढिला भयो होइन कस्तो लाग्यो त उहाँलाई भेट्दा उहाँको त्यो व्यवहारहरू उहाँको त्यो आचरण होइन उहाँको तपाईँहरूप्रति गर्ने एउटा हुन्छ नि एकदम नेचुरल एकदम राम्रो खुसी लाग्यो जस्तै राम्रो लाग्यो हामी त एकदम खुसी छौँ उहाँलाई भेट्दा पनि खुसी अनि उहाँको हरेक कुरा सुन्दा पनि आफूलाई पनि होइन जोस जाँगर चलेर आउने त्यस्तो भएर आयो भनौँ न होइन हेर्दाखेरि उहाँ होइन अब श्रमदानको बेला त उहाँ दोस्रो र फुस्रे नै हुनुहुन्छ तर यति बेला पनि उहाँलाई झनै झनै त्यस्तै नै देख्न सकिन्छ उहाँको गेटअपहरू गेटअपै त्यस्तो हुन्छ साधारण
अघि लमजुङदेखि आउनुहुने बुपु मामाले पनि भन्दै हुनुहुन्थ्यो होइन श्रमदानतिर त अलि दोस्रो मुस्रै देखिया हो होइन बिहान यति बेला भेट्न आउँदाखेरि त कमसेकम उहाँ चिटी चिटिचट्टै हुनुहुन्छ होला भनेको किचनदेखि निस्केको जस्तो लाग्यो अरे क्या किचनदेखि निस्किँदै गरेको जस्तो लाग्यो अरे क्या मलाई खुसी लाग्छ है जस्तै अब पहिल्यै जन्मिनु पर्थ्यो होइन यो ठाउँमा यो देशमा तर ढिलो भयो अलिक ढिलो भयो तर पनि अबको जेनेरेसनले धेरै कुरा सिकेको छ त्यो चाहिँ खुसी लाग्छ मलाई ढिलो आयो कडा आयो जस्तै छ होइन त होइन त्यो चाहिँ एकदम खुसी लागेको छ अबको जेनेरेसनले बुझ्यो नि त हामी पो पहिलाको अब भएर अलिकति होइन र पनि हामी अझै पनि उहाँलाई सपोर्ट सहयोग गर्ने हो भनेर चाहिँ उहाँको कामलाई उहाँले गरेको दुःखलाई देखेर होइन हामी पनि हामी पनि मान्छे हो नि हामीले त केही गर्नु सक्दैन हामी छोरी चेली भनेर हामी एउटा के भन्नु नि अब छोरी मान्छेले केही गर्नु सक्दैन भन्ने चाहिँ एउटा त्यो खालको समाज छ नि हजुर त्यो समाजलाई चाहिँ तपाईँले चिर्दै हुनुहुन्छ जस्तो आज आज यही सहयोग लिएर तपाईँहरू माथि एसडिबी रोज गार्डनमा पुग्नु भएको थियो बिहानै पुग्नु भएको थियो त्यो चिसो कठाङ्ग्रिदो होइन उसु लागिरहेको थियो फेरि मेरो साहब त्यहाँ नभएपछि चाहिँ यहाँ फेरि फर्केर स्वास्थ्यमा केही गडबडी भयो भनेर सुन्यो अनि उहाँलाई किन दुःख दिने ग्रिन टी ग्रिन टी गार्डनमा के अरे यहाँ चाहिँ ग्रिन टीमा आउनु भएको थियो होइन पछि त्यो रोज गार्डनमा आज हजुरहरू बिहानै पुग्नु भयो कस्तो लाग्यो त त्यो ठाउँ हेर्दाखेरि एकदम राम्रो मलाई त मन परेको किन भन्नु न त्यो जुन बनाउनु भएको छ नि त्यस्तो पानी जस्तो रहेछ होइन त्यो झन् पछि फिनिसिङ भएपछि झनै राम्रो भयो हेर्दै राम्रो छ होइन अहिले नै तपाईँहरूको फेरि मिल्यो कस्तो मिल्यो त्यहाँ पनि दिदी बहिनीहरूले नै निर्माण गरिराख्नु भएको होइन तपाईँहरूको संस्था पनि फेरि दिदी बहिनीकै होइन समूह चाहिँ हुन्छ हुन्छ धेरै धेरै धन्यवाद त तपाईँलाई केही भन्न मन लागेको कुरा छ अब सबै दिदीले भनिसक्नु भयो मलाई त खास चाहिँ मजाले थाहा पनि छैन तर हर्का साम्पाङ सरको कामहरू हामीलाई मन परेर नि सपोर्ट गरेको हामीले त अस्ति नै पनि यो बिपी प्रोटेस्ट हुँदा पनि हर्का सरले बोल्नु भएको थियो त्यतिखेर नै हामीले भोट चाहिँ सहनाइ दिनुपर्छ भनेर भनिरहेको यहाँ नभए पनि उताबाट हाम्रो फ्यामिलीहरूलाई चाहिँ सहनाइ उहाँदेखि तपाईँहरूले भन्नुहुन्थ्यो लै लै भनेर भन्नुहुन्थ्यो होला सायद होइन हस् हजुरको शुभ नाम भनिदिनुहोस् न मेरो टिना लिम्बू हो मेरो घर चाहिँ धरान्त हजुरको मेरो राधिका पोखरी लिम्बू सुनमान आमा समूहको उपाध्यक्ष हस् धेरै धेरै धन्यवाद है हस् हस्